घरबाट यहाँ मलाई पठाएको, म बिरामी थिएँ अनि उहाँ चाहिँ अफिसमा हुनुहुन्थ्यो। तर उहाँको मेन्टेनले गर्दाखेरि चाहिँ अहिले म टाढा घर नसम्हाल्ने अनि बाहिर हिँड्ने त्यसले गर्दाखेरि म टाढा। साँच्चै उहाँ मेन्टल्ली त्यस्तो डिस्टर्ब हुँदा पनि तपाईँलाई यति राम्रो मासु देख्नुभयो अहिले, आफ्नो भाग जति सटलक्कै उहाँको प्लेटमा हालिदिएर यो खाइसु न हजुर नखाए त म खान्न भनेर उहाँले खानु नै भएन, उहाँलाई खुवाउनु भयो र उहाँ तरक्क रुनु भयो क्या। त्यो चिजले त तपाईँलाई साँच्चै कति मन त्यो ऊ भएको भएन भन्नुहोस् त, कति निस्वार्थ माया छ पूजाले त भने। त्यस्तै परिस्थिति आइयो अनि उहाँ पनि अब घर सम्हालेर नबस्ने, क्लबतिर जाने, रात भइसक्यो अब हिँडेको हिँडे कहिले बाइकमा हिँड्ने त्यो बिन्दास खालको भनेपछि दिदी पाराले अनि क्लबतिर जाने अनि अब खाने अनि म आफै दुईचोटि तिनचोटिदेखि अब बाइकमा केटाहरूसँग हिँड्ने। र आज चाहिँ यसरी एउटा सरप्राइज दिएर दिदी म आउँदैछु म आइपुग्न लागेँ है त्यहाँ भन्दाखेरि झसङ्ग भएँ, अनि मैले यहाँ नानीहरूलाई पूजा दिदीको श्रीमान आउँदै हुनुहुन्छ है ल भनेर भन्ने बित्तिकै पूजा दिदी झन् पुरा रेडी भएर ओहो मेरो श्रीमान आउँदै भइसिन्छ भन्दै एकदमै हुन्छ नि आफ्नो त्यो एक्टिभिटी चेन्ज गरेर उहाँ बस्नुभयो, यो देख्दाखेरि साह्रै भन्दा साह्रै धेरै नै खुसी भएको छु। दुई तिनचोटि अब भेटघाट भयो त्यहाँ त्यहाँदेखि पाँच वर्षसम्म कुरेर बस्यो अनि त्यहाँ थियो अनि ल त ठिकै छ त भने अनि वेटिङ भाइ फेरि माझ्न आयो घरमा अनि आमासँग कुरा भयो त्यहाँदेखि अनि महानुभावहरू नमस्कार, म मिलन खत्री, आज म यति बेला रिमा सेवा साइराममा आइपुगेको छु र यहाँ चाहिँ लामो समयदेखिबाट पूजा दिदी यो आश्रममा बसिराख्नु भएको थियो र उहाँको चाहिँ श्रीमान भेटियो भन्ने जुन जानकारी मैले पाइसकेपछि म यहाँ आएको छु र यहाँ के कस्तो छ माहौल बुझाउनेछु। नमस्कार है दिदी। नमस्कार बुवा। ए भनेपछि आश्रममा बुवा आमाहरू खाजा खाँदै हुनुहुन्छ। ए पूजा दिदी नमस्कार, के छ आज खुसी हुनुहुन्छ त तपाईँ, किन खुसी दिदी? को हो हजुरको श्रीमान? श्रीमान देखाइदिनुहोस् न। मेरो बाबाको नाम चाहिँ मेरो मम्मीले भन्नुहुन्थ्यो अब हामी सँगै बस्दाखेरि नेत्रबहादुर हो भन्नु, एकचोटि मेरो बाबाले मेरो मम्मीले भनेको एकचोटि उसले चाहिँ दिमागमा चाहिँ क्याच गर्नु भएको थियो अनि त्यही भएर अनि मैले चाहिँ तेरो ससुरो नाम ननिकाल न बुढी भनेको अनि उसले चाहिँ अब खालि त्यही मात्र हुन्थ्यो दिमागमा। त्यही भनेपछि दाइ चाहिँ श्रीमान पूजा दिदीको ओहो कहाँ हुनुहुन्थ्यो दाइ अहिलेसम्म तपाईँ कहाँ आउनु भएको छ दिदी तपाईँ अहिले थाहा छ? गल्फटार। कति भयो यहाँ बस्नु भएको रिमा दिदीकोमा? चार वर्ष भनेपछि दिदी कहाँबाट ल्याइएको थियो थोरै स्मरण गराइदिनु न। उहाँलाई त यो चन्डोलको बाटोबाट एकदम बिजोको अवस्थामा हुनुभयो भनेर चाहिँ धेरैचोटि कलहरू आएर त्यहाँको वडा सदस्य जीवहरूको समूहले नै यहाँसम्म ल्याइदिनु भएको, हाम्रो त्यतिखेर यहाँ त्यो सत्ता महापुराण भइरहेको बेला थियो, म लिन उहाँ जान भ्याइनँ र सकेसम्म यहाँ ठाउँ पनि त्यस्तै अवस्था भएको कारणले अरू कुनै संस्थामा सक्नुहुन्छ भने उद्धार गर्नुहोस् न भन्दाखेरि कतै पनि संस्थाहरूले चाहिँ लिन उहाँको अलिकोर अलिक डेन्जरै थियो त्यस्तो अवस्था अनि त्यसले गर्दा अन्त भएन म्याम त्यहीँ ल्याइदिनु पऱ्यो भने पछि धेरै उस गरेर यहीँ ल्याइदिनु भएको उहाँले। है अनि तपाईँको नाम चाहिँ? प्रशान्त तामाङ। घर कता तपाईँको? भनेपछि पूजा दिदी यो आश्रममा हुनुहुन्थ्यो भनेर थाहा थियो नि तपाईँलाई? थाहा थिएन, उहाँ दिदी एकचोटि फेसबुकमा हाल्नु भएको रहेछ। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? म त्यसै उता बाहिर नेपालगञ्ज थियो। नेपालगञ्ज हुनुहुन्थ्यो भनेपछि के छ पूजा दिदी चाहिँ पहिला विदेशमा बस्नुभयो? जापानमा सम्झिँ त्यस्तै साढे आठ वर्ष त्यस्तै बस्नुभयो भने साढे आठ वर्ष। अनि तपाईँको छोराछोरी छैन? मेरो एउटा बच्चा थियो त्यो खेरो भयो। पूजा दिदीबाट छैन भनेपछि अब यो बाध्यताका कुराहरू हामी अहिले कुराकानी गर्छौँ। दिदी के हो यो खासमा चाहिँ कसरी यस्तो हुन पुगेछ, श्रीमान कसरी सम्पर्कमा आउनुभयो, आज त यो अचम्म भयो है? होइन धेरै देर भइसकेको थियो भाइले मलाई आउँछु चाहिँ अलिकति बिचमा कन्ट्याक्ट भएर अब पूजा दिदीको श्रीमान आउँदै हुन्छ भनेर मैले फेसबुकमा पनि राखिदिएको थिएँ, त्यहाँबाट फेरि भाइ अहिले हराउनु भएको थियो उहाँको कन्ट्याक्टै दिने जस्तो हुनुहुन्थ्यो, मलाई विश्वास थियो एक दिन चाहिँ पक्कै पनि आउनुहुन्छ होला भनेर
आज एक्कासी फोन गर्नुभयो उहाँले, यस्तो हेऱ्यो अरे पूजा भाइ पूजा दिदीको श्रीमान भनेर मैले लेखेको छु, अनि फोन आउँदा त म झस्केँ, झस्किसके पछाडि हेरेको दिदी ल म यहाँ आएको छु काठमाडौँ आएको छु कहाँनिर अरे आश्रम भन्नु म त पत्याइनँ, फेरि पनि अब यत्तिकै हो कि जस्तो लागेर गल्फटारमा हो भाइ मन्जर स्कुलको पछाडिपट्टि भनेको ठ्याक्कै आइपुग्नु भयो क्या अहिले एक्कासी आइपुग्नु भएर यहाँ अचम्म लाग्यो हामीलाई नै सरप्राइज भयो आज सरप्राइज दिनुभयो पूजा दिदी के छ श्रीमानसँग जानी हो त खुसी कहाँ जानी त अब दाइले नलानी होला लाने कि नलाने माया लाग्छ श्रीमतीको अनि यतिका जेलसम्म अनि के हेर्नु त तपाईँ हेर्नु त यति राम्री भाउजूलाई छोडेर हेर्नुहोस् त तपाईँले कति वर्ष अगाडिबाट चाहिँ यताउता भएर चाहिँ दिदी खासमा उहाँको यो लकडाउनको बेलादेखि रहेछ लकडाउनको बेला अहिले मैले बुझ्दाखेरि उहाँले भन्नुभएको लकडाउनको बेलादेखि चाहिँ उहाँ त्यस्तै प्रेसरहरू धेरै कुराहरूको भएर चाहिँ टेन्सन भएर उहाँ हिँडिदिनु भएछ हिँडिसके पछाडि अब पूजा दिदी कता उहाँ कता अनि अब अरू अब माइतीपछि आजसम्म हाम्रो मान्छे नभन्नेहरू उहाँहरू कता भएर चाहिँ पुरै यो चाहिँ उहाँ बिचरा पूजा दिदी चाहिँ एकदम टुरो एक्लो नै हुनुभएको थियो पूजा दिदीको थर चाहिँ के हो पूजा प्रधान प्रधान है भनेपछि दाई तामाङ र प्रधानको विवाह हो के छ माघी कि बाघी हो मागेर बिहे कति सँगै बस्नु भयो बस्यो धेरै कति वर्ष जति पाँच छ वर्ष त्यस्तै बस्यो पाँच छ वर्ष भनेपछि मागेरै विवाह हो कि लभ हो लभ भन्नाले जस्तो अब वेटिङमा बस्यो दुई तिनचोटि चाहिँ अब भेटघाट भयो त्यहाँदेखि पाँच वर्षमा कुरेर बस्यो अनि त्यहाँ थियो अनि ल त ठिकै छ त भने अनि वेटिङ पछि फेरि माग्न आयो घरमा अनि आमासँग कुरा भयो त्यहाँदेखि अनि त्यसको भोलिपल्ट नै अनि चिया ल हेर्नु त झुठो चिया दिनुभयो पूजा दिदीले झुठो खाने झुठो खानुहुन्छ ओहो बस्नु न बस्नु पूजा दिदी एकछिन बस्नु ओहो हेर पुरै निको भए जस्तो भयो ल दिदीलाई त पुरै भेटेपछि है यस्तो फुरिङ्गो श्रीमानलाई नखाइ खानु भएन पूजा दिदीले दिदी के खुवाउने अब ताईलाई भनेपछि दिदीको त पुरै होसै पुरै फर्के जस्तो भयो है अनि दाई के छ तपाईँले बाध्यता थियो श्रीमतीलाई छोड्नुको कारण के थियो दाई बाध्यता भने त्यस्तै परिस्थिति आइयो अनि उहाँ पनि अब घर सम्हालेर नबस्ने क्लबतिर जाने रात भइसकेको त हिँडेको हिँडे कहिले बाइकमा हिँड्ने बिन्दास खालको भनेपछि दिदी पाराले अनि क्लबतिर जाने अनि अब खाने अनि म आफै दुईचोटि तिनचोटिदेखि अब बाइकमा केटाहरूसँग हिँड्ने अनि हिजो मैले भने अब मेरो घर परिवार त्यस्तो त्यो नराम्रो कुरो चाहिँ मैले भनेन आफ्नो कुरा आफैले जस्तो राख्यो एकदिन राम्रै हुन्छ होला फ्यामिली परिवार राम्रै हुन्छ भनेर भन लास्ट उसको बेहोर चाहिँ मैले घर कसैले पनि जो सुनाएन अहिलेसम्म मैले सुनाएको पनि छैन भनेपछि अब एक दुई महिनाभित्र अब परिवार साथमै घर चाहिँ कता दाई पूजा दिदीको घर कता तपाईँको घर कता मेरो चाहिँ अब दोलाखा हो अनि उहाँको चाहिँ अहिले अब बालुवा टाढै भन्ने नागरी पनि बालुवा टाढै छ बुवा मम्मी हुनुहुन्छ पूजा दिदी उसको बाबा ससुरा भनौँ उहाँको बाबा मैले चाहिँ अब देखेको छैन अनि मम्मी चाहिँ सासू चाहिँ अब सँगै बस्यो अनि दाजुभाइ दाजु दुईजना एउटा इटाली भन्ने देशमा छ जेठो चाहिँ इटाली हुनुहुन्छ भनेपछि अब भिडियो हेर्नुभयो होला दाइले पनि है तर उहाँले चाहिँ अब खासै चासो देखाउनु भएन जस्तो लाग्यो अब दिदीले पनि टिकटक पठाउनु भयो जस राम्रै लाग्यो अब त्यति त्यो पहिलाको अवस्था भन्दा अलिक पछिको अवस्था जस राम्रै भएको अनि दाइ तपाईँ के छ अब पूजा दिदीको सुधार भइसकेपछि राम्रो भएपछि चाहिँ आएको हो के हो यो त फेरि स्वार्थ लिएर चाहिँ आयो भन्नुलाई नि दर्शकहरूले होइन होइन मेरो माया मेरो अझ मेरो म हरेक ठाउँमा म आफ्नो फ्यामिली अहिले पूजा दिदीले तपाईँप्रति देखाउनु भएको माया त्यो खालको रेस्पेक्ट साँच्चै उहाँ मेन्टल्ली त्यस्तो डिस्टर्ब हुँदा पनि तपाईँलाई यति राम्रो मासु देख्नुभयो अहिले आफ्नो भाग जति सटलक्कै उहाँको प्लेटमा हालिदिएर यो खाइसु न हजुर नखाए त म खान्न भनेर उहाँले खानु नै भएन उहाँलाई खुवाउनु भयो र उहाँ तरक्क रुनु भयो क्या त्यो चिजले त तपाईँलाई साँच्चै कति मन त्यो ऊ भएको भएन भन्नुहोस् त कति निस्वार्थ माया छ पूजा दिदी चार चार वर्षसम्म तपाईँहरू छुट्टिएर कसरी बस्न सक्नुभयो त यति धेरै माया भएको मान्छे चार वर्ष मात्रै होइन नि लकडाउन भनेपछि पुरै भयो एक वर्ष त तपाईँले सडकमै छोडिदिनु भयो पूजा दिदीलाई उहाँ पनि फेरि अब
घरमा पनि अब घरसम्म नसम्हाल्ने, कोठाको रुममा पनि नबस्ने, अनि ड्रिङ गर्ने, हिँड्ने, अनि सुरु सुट पनि खाइदिने, अनि केटाहरूसँग पनि हिँड्ने, रेस्टुरेन्टतिर जाने, क्याफेतिर जाने, त्यसो गर्नु मैले घर परेको कसैले पनि जस तपाईँलाई स्वीकार होइन है। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ परिवारमा? मेरो बाबा मम्मी हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ, बाबा मम्मी दाई भाउजू हुनुहुन्छ। अब उनीहरू छुट्टो छुट्टै, म एकल नै। के काम गर्नुहुन्छ दाई? म चाहिँ पहिला लाउरे हो, नेपाल आर्मी नै हो। नेपाल आर्मी अहिले छोड्नु भयो? अहिले छोडिसक्यो। अनि पूजा दिदी चाहिँ के गर्नुहुन्थ्यो पहिला? यहाँनिर चाहिँ अब अफिसतिर काम गर्नुहुन्थ्यो। भनेपछि मान्छेलाई त के छ दाई, भाग्यले डोर्याएर कहाँदेखिबाट कहाँसम्म पुर्याउँदो रहेछ, सडकबाट भनौँ न, उठाउन पर्यो। उहाँले जति कमाउनु हुन्थ्यो हुन्छ नि दिदी होइन, तर मैले उहाँको कमाएको पैसा मैले एक रुपियाँ लिएन बुढी तेरो भनेर मेरो लाइफ मैले त्यो गरेन। तिमीले कमाएको जे जे गर, तर उहाँले चाहिँ अब बाहिर जाने, अब आफै ड्रिङ गर्ने, खाने, अनि अब कोठा पनि त्यस्तै। अब कति वर्षको हुनुभयो दाई तपाईँ? म 30 भयो उमेर। 30 वर्ष। अनि पूजा दिदी कति हुनुभयो? भयो होला लगभग 40-45 सरी बढी नै भयो। 40-45। भनेपछि के छ तपाईँको दोस्रो विवाह हो कि के हो दाई? फर्स्ट मेरो पहिलो विवाह। भनेपछि तपाईँ 30 वर्षको, फेरि भाउजू चाहिँ फेरि 45 वर्षको, के माया प्रेममा चाहिँ उमेरले छेक्दैन भन्ने हो? अहिलेसम्म मेरो मायै लाग्छ, जस मेरो घर परिवारबाट जस नराम्रो अहिलेसम्म भनेको पनि छैन, तर मेन उहाँबाट चाहिँ अलिक म टाढा। अनि कोठा पनि खुल्लाइ, अनि बुढी आज काहीँ नजान भन्थ्यो, मलाई मेन्टल डिस्टर्ब भएर रहेछ नि, मेन्टल सब राम्रो भन्छ त तपाईँलाई जुन अहिले व्यवहार गर्नुभयो नि, उहाँले त्यो जानेर त्यस्तो नराम्रो बिहेभ गर्नु नै भएको छैन। किनकि कुनै दिन यहाँ आइसके पछाडि तपाईँलाई कहिले पनि रेस्पेक्ट गर्नुभन्दा सिवाय तपाईँको बारेमा एक शब्द पूजा दिदीले बोल्नु भएको छैन, त्यो नबोल्नु भएको भन्ने कुराको प्रुफ अघि भर्खर। पूजा दिदी आउनु न, बस्नु श्रीमानसँग, नबस्ने दिदी बस्ने। कति माया लाग्छ भन्नु त दिदी आज तपाईँले? धेरै के हो श्रीमानको नाम थाहा छ? बिर्सियो है। भनेपछि के छ अब, पहिला चाहिँ कता हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो थाहा थिएन? अफिसमा हुनुहुन्थ्यो। भनेपछि तपाईँ सडकमा चाहिँ कसरी पुग्नु पर्यो दिदी? त्यो त सरकारी पसलहरूमा काम गर्दा, सरकारी पसलमा काम गर्नु तपाईँ श्रीमानलाई लुकाउनु भएको छ होइन नि, लुकाएर यहाँ आश्रममा आउनु भएको होइन है। भनेपछि के छ अब, श्रीमानले लगेन भने के हेर्ने दिदी? लगेन भने के हेर्ने? कति माया लाग्छ भन्नु त आज? माया कतिको लाग्छ? माया श्रीमानको माया धेरै हो दाइ, तपाईँलाई चाहिँ कति लाग्छ त श्रीमतीको माया? धेरै लाग्छ। भनेपछि अब राख्नुहुन्छ दाइ? अब दुई तिन महिना पछाडि सँगै राख्छु। अब दुई तिन महिना पछाडि सँगै राख्नुहुन्छ? सँगै राख्ने हो। भनेपछि दिदी अब एकदमै रुममा पनि त अब जस्तो अब एक दिन म आफैले एक्कासी अब भेट्यो, म पानी लिन जाँदै घर पछाडि आउँदाखेरि एउटा केटा चाहिँ उहाँलाई चाहिँ अब पुर्याउनु आउनु हुँदो रहेछ, त्यो उहाँ अगाडि त्यो केटा चाहिँ पछाडि त्यति मैले पनि त्यो नराम्रो सोचेन, दाइ भाइ कोही होला भने पुर्नेको बेला थियो, खानासाना खाइयो बस्यो, म कामतिर हेरेँ राम्रै गर्थ्यो, तर अन्तिममा अनि जस उहाँको मेन्टलले गर्थ्यो त्यस्तो भयो। ए मेन्टलले गर्दा है। दिदी के भन्नुहुन्छ, आज एकदमै हामीलाई नै खुसी लागेको छ है। अब यो रिमा सेवा समाजको एउटा यो सफलता पनि भन्न मिल्छ है दिदी। अब बिरलै चाहिँ आफ्नो आफन्तहरू आउने गर्छन्, जो कोहीले हो भने पूजा दिदीलाई आजको दिनसम्म यो छानोमा राख्न सक्ने थिएन, किनकि उहाँ धेरैचोटि यहाँबाट निस्किने, मेरो ब्याङ्कमा यस्तो छ भन्ने हामीलाई नै कुट्ने, लछार पछार गरेर यो गेटै उ गरेर पनि कहिचोटि हिँड्नुभयो, कहिचोटि त्यो होटलबाट होइन आमा, होटलबाट उताबाट तान्दै उता फर्काएर ल्यायो, अब यतिकै छोड्यो भने त बिचरा फेरि कुन हालतमा पुग्नुहुन्छ भनेर यतिसम्म गरेर राखेर आज भनौँ न केही महिना अगाडि अलिकति सम्पर्कमा फोन सम्पर्कमा आउनु भएको थियो हाम्रो भाइ, र आज चाहिँ यसरी एउटा सरप्राइज दिएर दिदी म आउँदैछु म आइपुग्न लागेँ है त्यहाँ भन्दाखेरि झसङ्ग भएँ, अनि मैले नानीहरूलाई पूजा दिदीको श्रीमान आउँदै हुनुहुन्छ है ल भनेर भन्ने बित्तिकै पूजा दिदी झन् पुरा रेडी भएर ओहो मेरो श्रीमान आउँदै भइसिन्छ भन्दै
एकदमै हुन्छ नि आफ्नो त्यो एक्टिभिटी चाहिँ चेन्ज गरेर उहाँ बस्नुभयो। यो देख्दाखेरि साह्रैभन्दा साह्रै धेरै नै खुसी भएको छु म लगायत हामी सबैजना खुसी छौँ। उहाँ नानीहरू सबैजना भिनाजु आउनु आउँदै हुनुहुन्छ अरे पूजा दिदीको भनेर त्यहाँ सबै उहाँ बुवा ज्वाइँ आउनुभयो भनेर आमा उहाँ ज्वाइँ आउनु भएको छ भनेर खुसी भएर आमा होइन आँसु नै आयो होइन आमा कस्तो एक्टिभ बिजुवाले देखाउनु भयो खाने खाजा ल्याएर उहाँलाई नखुवाइकन आज खान खोज्नु भएन। यस्ता यस्ता कुराहरूले साँच्चै यो आज यसरी धानेर राखिदिँदै आज उहाँहरूको यो मिलन पनि भएको देख्दाखेरि धेरै नै एउटा उहाँले अघि भन्नुभयो मलाई खुसीको आँसु भन्दै रुनुभयो पूजा दिदी पनि रुनुभयो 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 होइन भाइ पनि रुनुभयो भाइ पनि एकदमै इमान्दारी हुनुहुँदोरहेछ सोझो हुनुहुँदो रहेछ है। तर अब बाध्यतावश अब तामाङको छोरा भने म जाँड रक्सी चुरोड बिडी खैनी मादक पदार्थ सेन मेरो लाइफमा अहिलेसम्म मैले छैन मेरो फ्यामिली भने बसिरहेको छु अहिलेसम्म पनि तर उहाँको मेन्टेनले गर्दाखेरि चाहिँ अहिले म टाढा घर नसम्हाल्ने अनि बाहिर हिँड्ने त्यसले गर्दाखेरि म टाढा त्यति गर्दा मैले घर परिवारलाई मेरो अब मेरो फ्यामिली यस्तो छ यस्तो छ मैले जुन अवस्था पहिला थियो त्यही अवस्थामै म छु। मेन्टली डिस्ट्र्याक्ट भयो भाउजूलाई चाहिँ है भनेपछि दाइ यो चाहिँ बाध्यतै रह्यो है तपाईँहरूको यो जिन्दगीमा के छ त दाइ जिन्दगी के रहेछ हेर्नु त यतिको समयसम्म टाढा रहनुभयो फेरि आखिरमा श्रीमती शाखा नहुँदा त हुँदो रहन्छ नि त है जिन्दगी चल्दो रहन्छ नि त अरू बिहे त गर्नु भएको छैन नि छैन है अर्को बिहे गर भन्नुहुन्थ्यो तर होइन मेरो परिवार छ काठमाडौँमा छ मेरो के भन्नुहुन्थ्यो गाउँको मान्छेले यसले त अब फ्यामिलीले छोडेर गयो अथवा तिमीले छोड्यो भन्नुहुन्थ्यो। मेरो बाबा मम्मी घर पर मलाई कति टर्चर आउँथ्यो बिहे गर्नु अर्को बिहे गर होइन भने तेरो परिवार किन नआएको यहाँ परिवारले छोडेर गयो भनौँ त होइन मेरो परिवार छ ऊ पा काठमाडौँको भयो भने यहाँ पाहाडमा आउनु सक्नुहुन्न अफिस त्यति काम गर्छ भन्नुहुन्थ्यो है। हुन्छ दाइ अब हामी फेरि विशेष कुराकानी गर्नेछौँ अपडेट दिइरहनेछौँ र अब पूजा दिदी अब दाइ अब उहाँहरूको मिलन भएको छ एकदमै यो खुसीको खबर छ। यो भिडियोलाई एकदमै सेयर गर्नुहोला साथ सपोर्ट गर्नुहोला रिमा सेवा समाजलाई पनि माया गर्नुहोला। रिमा समाजले योभन्दा अगाडिका दिनमा धेरै राम्रा राम्रा कामहरू गरेको भिडियोहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कतिपयले आलोचना पनि गरे होलान् तर आलोचना हुँदै गर्दा पनि दिदी चाहिँ थोरै पनि डग नमगाइकन चाहिँ अगाडि बढ्नु भएको छ भन्दै हामी बिदा हुन्छौँ। हस् धन्यवाद।